Namaste. Welcome to the Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Let's see some conversation skills. How to talk each other. If someone tells something to you, what will be your response? Okay? Unit 71. We know it is Unit 71. Unit 71. Unit 71 भएपछि जसले हेर्नुभएको छैन उहाँहरूले त मैले कमेन्ट बक्समा स्पिकिङ इङ्ग्लिस 1 to 100 भन्ने एउटा प्लेलिस्टको लिङ्क राखिदिएको छु, त्यसबाट हेर्नुहोला। र यसमा इङ्ग्लिस कन्भर्सेसन प्र्याक्टिस नै हो यो। र being or having पछाडि past participle भनेको verb third B3। यहाँ एउटा सिलसिला छ, कुनै सिलसिला बिना अंग्रेजी सिकिँदैन र एउटा सेन्टेन्सको मिनिङ हेर्दैमा अंग्रेजी सिकिँदैन। अंग्रेजी सिक्नको लागि त सिलसिलाबद्ध धेरै बेर एउटै कुरा प्र्याक्टिस गरिरहनु पर्छ। यो भिडियो सायद यो टपिकहरु पढ्नु भएको छ तपाईले, तर पास हुनका लागि पढ्दा पढ्दै प्रयोग गर्नका लागि दैनिक जीवनका लागि पढ्नै पाइएन। यति राम्रो छ यहाँ, तर अर्कै तरिकाले पढियो। के को तरिका भन्दा पास हुने तरिका। पास भइयो भने सक्यो, बोल्नै कहिले पनि हुँदैन त्यसरी फेरि। यो खासमा के भनेको हो भनेर राम्रोसँग नबुझेसम्म मान्छेले त्यसलाई प्रयोग गर्दैन। यो त दैनिक जीवनमा आवश्यक रहेछ भन्ने थाहा पाउनु पर्छ पहिला। जस्तै यदि तपाईलाई कसैले यसो भन्यो भने कस्तो लाग्छ भनेर सोधेको छ। आजको टपिकै त्यही हो के। यदि तपाईलाई कसैले यस्तो थोक दियो भने कस्तो फिल गर्नुहुन्छ, कस्तो अनुभव गर्नुहुन्छ अथवा तपाईलाई कस्तो लाग्छ भन्दाखेरि अब मानौ कुनै कुरा पनि हुन सक्छ। यसको आजको टपिकको यो छ, हाउ डु यु फिल इफ समवन V5। V5 भनेको verb plus s अथवा es, verbमा s लागेको अवस्था। ओके, अनि त्यसपछि उत्तर दिएको छ यहाँ हेर्नुस् है। I love, I hate, I like, I hate, है, I admire, or I hate, or I don't like people, verbमा ing। अनि C ले पनि फेरि तपाईको कुरा सुनेर C ले प्रतिक्रिया जनाउँछ। उसलाई कस्तो लाग्छ त्यो पनि C ले बताउँछ। तर C ले बताइरहँदाखेरि being अथवा having plus V3 प्रयोग गर्छ। ओके, अब यो भनेको के हो त? एकपल्ट एउटा एक्जाम्पल हेर्ने बित्तिकै तपाईलाई आहा यो त साह्रै उपयोगी कुरा पो रहेछ, यो नजानी नहुने कुरा पो रहेछ जस्तो लाग्न थाल्छ। हेर्नुहोस् यहाँ हेरौँ है, यसमा मिलाउँ। यहाँ हेर्नुहोस्, हाउ डु यु फिल इफ समवन कल्स यु एट नाइट। हाउ डु यु फिल इफ समवन सम्म सबैमा छ अनि V5। ओके, हाउ डु यु फिल इफ समवन कल्स यु एट नाइट। यदि तपाईलाई कसैले राति फोन गर्यो भने कस्तो अनुभव हुन्छ, कस्तो लाग्छ? तपाईलाई कसैले राति फोन गर्दाखेरि कस्तो लाग्छ?
भनेर सोधेको हो। यदि तपाईलाई कसैले राति फोन गर्यो भने कस्तो लाग्छ? How do you feel if someone calls you at night? अब हेर्नुहोस् है रेस्पोन्स, बी को र सी को रेस्पोन्स हेर्नुहोस्। सी ले चाहिँ बीइङ अथवा ह्याभिङ प्लस भित्री गरेर उत्तर दिन्छ। अब यहाँ हेर्नुहोस्, आई हेट पिपल, आई हेट यो भयो, पिपल अब आइएनजी, आई हेट पिपल कलिङ मी एट नाइट। मलाई राति फोन गर्ने मान्छेहरू चाहिँ मन पराउँदिन, हेट गर्छु, मन पर्दैन, बिकामे लाग्छ, घृणा लाग्छ। आई हेट पिपल कलिङ मी एट नाइट। ओके, अब सी को आन्सर हेर्नुहोस्। यसले भन्यो आई हेट पिपल कलिङ मी एट नाइट। यो बिफोर त आयो, रियली हो र? I don't mind being called at night. मलाई त राति फोन गर्दा त्यस्तो माइन्ड गर्दिन। I don't mind being called at night. राति फोन गरियो भने म माइन्ड गर्दिन, दुःख लाग्दैन, अप्ठ्यारो लाग्दैन मलाई। ओके, कुरा बुझ्नुभयो त? यो सोच्नुहोस्, how do you feel if someone calls you at night? I hate people calling me at night. Really? I don't mind being called at night. मलाई त राति फोन गरे पनि त्यस्तो अप्ठ्यारो लाग्दैन, दुःख लाग्दैन। I don't mind. ओके, यो कुराहरू सिक्नु पर्यो। यो सिकेर के हुन्छ? जस्तो कसैले चाहिँ तपाईलाई खिसी गरेर, तपाईलाई इन्सल्ट गरेर हाँस्यो, लाफ एट भन्छ त्यसलाई, LAUGH, लाफ एट। लाफ एट भनेको कसैमा मजाक गरेर, खिसी गरेर हाँस्ने काम। अब तपाईलाई के भन्दै हाँसिरहेका छन् मान्छे भने तपाईले यो सबै भन्नु पर्दैन नि, जानेको कुरा त भनिन्छ। यो लामो सबै केही चाहिँदैन, यति एउटा जान्नु भयो तपाईले। I hate people laughing at me. मलाई यसरी मजाक गरेर हाँस्ने मान्छेहरू घृणा लाग्छ भनिदिनु भयो भने तिनीहरू आफै साइड लागिहाल्छन्। अथवा अर्कालाई खिसी टिउरी गरेर हाँसिरहेका छन् भने तपाईले ती हाँसिरहेका मान्छेले कसैलाई हेरेर, कसैलाई इन्सल्ट गरेर हाँसिरहेका छन् भने I hate people laughing at others. मलाई यो अर्कालाई मजाक गरेर हाँस्ने मान्छेहरू हेट लाग्छ भन्नुभयो भने तिनीहरूले पनि सतर्क हुन्छन्, हो? अथवा अब तपाईलाई कसैले फिल्म हेर्न जाउँ भने मलाई फिल्म हेर्न जाउँ भन्ने मान्छेहरू त मलाई साह्रै मन पर्छ भन्नु पर्यो भने नि, मन पराउँछु भन्नु पर्यो भने लभ लगाइदिने। I love people inviting me for the party अथवा for going to the cinema, यस्तै कुनै कुराहरू तपाईले भन्न सक्नुहुन्छ। ओके, यो एउटाबाट बुझियो। तर अब यो एउटा बुझिहाल्यो भइगयो नि भन्नु हुँदैन। यस्तै खालको एक्सरसाइज गरेको गर्ने। मलाई आशा छ तपाईले यो भिडियो हेरेर छोड्नु भन्दा पनि
एकपल्ट यी सबै कुरा गर्नुहोस्, आफै गर्नुहोस् के। कोही साथी छैन कोसँग गर्ने भन्नु पर्दैन। धेरै विद्यार्थीहरूले भन्ने के त्यही नै हो, मेरो त स्पिकिङ गर्ने साथी नै छैन भनिदिँदा भइहाल्यो। त्यसरी स्केप गर्न पाइँदैन। साथी छैन भने तपाईँ आफै बोल्नुहोस् न, आफूले आफ्नै नाम भन्नुहोस्। ल, तपाईँको नाम प्रमोद अरे। प्रमोद, हाउ डु यु फिल इफ समवन कॉल्स यु एट नाइट? भन्नुहोस्। आई हेट पिपल calling me at night भनेर आफै आन्सर दिनुहोस्। Really? I don't mind being called at night भन्नुहोस्। आफै गर्नुहोस् क्या, आफैले गर्ने हो। विद्या भनेको ज्ञानको मार्गमा तपाईँ सधैँ एक्लै हो, त्यसको फल पनि तपाईँ एक्लैले भोग्ने हो। तपाईले प्राप्त गरेको ज्ञान तपाईकै लागि मात्र बढी उपयोगी हुन्छ, अरूको लागि खासै उपयोगी हुँदैन। अब हेर्नुहोस् नम्बर 2 हेर्नुहोस् है। अब शब्द पनि त सिकिरहेको छ नि त, साथैमा शब्द सिकिँदैछ, केही न केही त प्रगति भइरहेछ नि त। अब यो नम्बर 2 हेर्नुहोस्। How do you feel if someone tells you what to do? कोहीलाई त यसो गर भने गरेको रिस पनि उठ्छ, कसैलाई फेरि खुसी पनि लाग्छ। आफ्नो स्वभाव अनुसारको आन्सर हुन्छ। त्यसकारण यो आन्सर यस्तो पो दिएछ भनेर टेन्सन नगर्ने। How do you feel if someone tells you what to do? यदि तपाईलाई कसैले के गर्ने कसो गर्ने भन्न थाल्यो भने तपाईलाई कस्तो लाग्छ, कस्तो फिल गर्नुहुन्छ भन्दा बीले भन्यो, उसलाई मन पर्दो रहेन यसो गर उसो गर भनेको। I hate people telling me what to do. के गर्नु भनेर मलाई सिकाइरहने मान्छे म हेट गर्छु। I hate people telling me what to do. अनि सीले भन्यो, Really? हो र? I don't mind being told what to do. म त के गर्नु के नगर्नु भनेर भन्दाखेरि माइन्ड गर्दिन, किनभने तिनीहरूले राम्रो सिकाइराखेको पनि त हुन्छ नि। Because they want to improve us. It depends on the situation. If they want to improve me, improve. If they want to correct my mistakes, I like it. Generally, I like it. So, I don't mind being told what to do. त्यसकारण मलाई के गर्ने कसरी गर्ने के गर्ने भनो कसैले भने माइन्ड गर्दिन। I don't mind being told what to do. यहाँ के गरेको छ भन्ने भरे होमवर्क छ, त्यसको लागि हेर्नुहोस् है। यो टेल छ नि, टेल्सलाई यहाँ ट्रेलिङ बनाएको छ, फर्मुला नै छ पिपल प्लस बिफोर। अर्को छ बीइङ पछाडि भित्री, बीइङ बनाउने अनि टेलको भित्री टोल्ड भयो। होमवर्क पनि गर्नुपर्छ। ओके, होमवर्क गर्नुहोस्, नोट बनाउनुहोस्। साँच्चै सिक्न लाग्नु भएको छ भने त यो त राम्रो अवसर पो हो त। अब यहाँ हेर्नुहोस् नम्बर 3। How do you feel if someone corrects your English? यदि तपाईँ कसैले तपाईको अंग्रेजी करेक्सन गर्दियो भने तपाईलाई कस्तो लाग्छ? अब तपाईले बोल्नु भयो, सपोज तपाईले if Ram comes here भन्नुभयो, न if Ram comes here, not come but comes, okay भन्न थाल्यो भने तपाईलाई रिस उठ्छ कि राम्रो लाग्छ?
How do you feel if someone corrects your English? Okay? यदि तपाईको अंग्रेजी कसैले करेक्सन गर्न थाल्यो गर्दियो भने तपाईलाई कस्तो लाग्छ बी लाई कस्तो लाग्दो रहेछ हेर्नुस् है I love people correcting my English मलाई मेरो अंग्रेजी करेक्सन गरिदिने मान्छे मन पर्छ I love people correcting my English ओके ठीक हो नि त करेक्सन गर्दियो भने त राम्रो भयो नि अब सपोज तपाईले बोल्दै हुनुहुन्छ नि if Ram have time he will come here यदि रामसँग समय भयो भने उ यहाँ आउने छ भन्न खोजेको हो तपाईले if Ram have time he will come here भन्नुभयो if Ram has time not Ram have time Ram is singular subject so has not have भन्न थाल्यो भने तपाई खुशी हुनु चाहिँ पर्छ मेरो विचारमा चाहिँ खुशी हुने नहुने तपाईको पनि विचार हुन्छ तर पनि करेक्सन गरिराछ नि रामसँग ह्याभ हुँदैन ह्याज हुन्छ भन्दिराछ ठीक छ त if Ram has time he will come here okay भन्छ अब सी लाई पनि मन पर्दो रहेछ यस भन्नु yes I also like having my English corrected मलाई पनि मेरो अंग्रेजी करेक्सन गर्देको मन पर्छ I also like having my English corrected I like having my English corrected too म पनि मेरो अंग्रेजी करेक्सन गर्देको मन पराउँछु भनेर भन्यो सीले ओके अब अर्को यहाँ चाहिँ ह्याभिङ आयो यहाँ भित्री आयो बीइङ अथवा ह्याभिङ प्लस भित्री हुन्छ सी को आन्सरमा बी को आन्सरमा चाहिँ पीपल हुन्छ आईएनजी हुन्छ है अब यहाँ हेर्नुस् How do you feel if someone pulls your hair? यदि कसैले तपाईको कपाल तान्दियो भने तपाईलाई कस्तो लाग्छ I hate people pulling my hair. मलाई मेरो कपाल तान्ने मान्छे मन पर्दैन I hate people pulling my hair. अब यो सी ले पनि एस भन्यो एस यहाँ छुटेछ है एस I don't like having my hair pulled. हो म पनि कपाल तानियो भने मन पराउँदिन मेरो कपाल तानियो भने मन पर्दैन मलाई पनि Yes I don't like having my hair pulled too भनेर टु also को काम टु ले गर्छ यहाँ having आयो यहाँ भित्री आयो How do you feel if someone pulls your hair? यदि कसैले तपाईको कपाल तान्दियो भने कस्तो लाग्छ I hate people pulling my hair. मलाई मेरो कपाल तान्ने मान्छे मन पर्दैन Yes I don't like having my hair pulled too. मलाई पनि कपाल तानिएको चाहिँ मन पर्दैन मेरो कपाल तानिएको चाहिँ मन पर्दैन अब आयो अर्को How do you feel if someone interrupts you? Interrupts भनेको disturbs. Interrupts भनेको disturbs. D-I-S-T-U-R-B-S. कसैले तपाईलाई डिस्टर्ब गर्यो भने कस्तो लाग्छ interrupts you interrupts गर्नु भनेको बीचमा
डिस्टर्ब गर्नु, बोलिरहनु भएको छ इन्टरप्ट गरिदियो, बिचमा फ्याट बोल्न थाल्यो। हाउ डु यु फिल इफ समवन इन्टरप्ट्स यु? यदि तपाईलाई कसैले बिचमा डिस्टर्ब गरिदियो, इन्टरप्ट गरिदियो भने कस्तो लाग्छ? I hate people interrupting me. I hate people interrupting me. मलाई बिचमा डिस्टर्ब गर्ने मान्छे मन पर्दैन। Yes, I mind being interrupted. हो, यता टु पनि जोड्दै हुन्छ। म पनि बिचमा डिस्टर्ब गरिए भने मन पराउँदिन, दुःख मान्छु, माइन्ड गर्छु। Yes, I mind being interrupted too. मलाई पनि बीचमा इन्टरप्ट गरेको चाहिँ दुःख लाग्छ, माइन्ड गर्छु। I mind being interrupted too. Okay? Now, let's see next. धेरै अभ्यास गरिरहनु पर्छ। यो सबै दुःख गरेर अभ्यास गर्नुपर्छ। यो मलाई आकै हो, यो डायलग गर्ने त्यही रहेछ भनेर छोड्दिहाल्नु चाहिँ हुँदैन। त्यो भयो भने अंग्रेजी राम्रो हुँदैन। How do you feel if someone gives you presents? यदि तपाईलाई कसैले प्रेजेन्ट दियो भने कस्तो लाग्छ? कस्तो फिल हुन्छ? How do you feel if someone gives you present? I like people giving me presents. मलाई प्रेजेन्ट दिने मान्छेहरु म मन पराउँछु। Yes, I love being given presents too. मलाई पनि प्रेजेन्ट दिँदाखेरि मन पर्छ। प्रेजेन्ट दिँदाखेरि मलाई पनि मन पर्छ भनेर भन्यो। तर कसैलाई मन पर्दो रहेन भने but I don't like being given presents. मलाई प्रेजेन्ट्सहरु दिँदा मन पर्दैन भन्न पनि सक्छ। I hate people giving me presents. मलाई प्रेजेन्ट दिने मान्छेहरु मलाई मन पर्दैन पनि भन्न सक्छ। यो पनि भयो। यी अभ्यासहरु साच्चै मजाले गर्नुहोस्। यो आजको प्रेजेन्टेसनको भाव चाहिँ के हो भने यदि तपाईलाई कसैले डडट गर्यो भने यदि तपाईलाई कसैले डडट गर्यो भने तपाईलाई कस्तो लाग्छ? यही हो आजको क्वेशन यो हो। अब यदि तपाईलाई कसैले डडट गर्यो भने तपाईलाई कस्तो लाग्छ? यदि तपाईलाई कसैले पागल भन्यो भने कस्तो लाग्छ? तपाईलाई कस्तो लाग्छ? यदि तपाईलाई कसैले भगवान भन्न थाल्यो भने कस्तो लाग्छ? यो अनि यसको उत्तर दिने तरिकामा I love, I hate हो, I like people अनि ing एउटा, अर्को I love, I hate नै हो तर कि त having आउँछ कि त being आउँछ अनि प्लस v3 गर्ने हो। यति नै हो गर्नुपर्ने। ओके, अब होमवर्क। यो होमवर्क पनि थोरैले मात्र गर्नुहुन्छ। किन होला? गर्नु नै राम्रो हुन्छ के?
आए जस्तो लाग्छ अनि जस्तो मात्रै लागेको हुन्छ क्या भन्ने बेला र लेख्ने बेला आउँदैन फेरि होमवर्क गर्ने गरेन अभ्यास गर्ने गरेन भने आउँदैन फेरि admires you admires भनेको admires you प्रशंसा गर्छ यसलाई बनाउनु पर्यो यदि तपाईलाई कसैले प्रशंसा गर्छ भने तपाईलाई कस्तो लाग्छ insults your parents इन्सल्ट गर्नु भनेको घृणा गर्नु इन्सल्ट गर्नु भनेको हेला गर्नु हेला गर्नु हेला होचो गर्नु तपाईको पेरेन्ट्सलाई कसैले हेला होचो गर्छ भने कस्तो लाग्छ यो दुईटा ए बनाउनुहोस् हाउ डु यु फिल भन्ने बी को उत्तर सी को उत्तर सी को उत्तरमा बीईआईएनजी ह्याभिङ पछाडी भित्री हुन्छ एकपल्ट राम्रोसँग हेरेर गर्नु होला बी को उत्तरमा आई लभ आई हेट पिपल आईएनजी वाला हुन्छ अनि यहाँ चाहिँ हाउ डु यु फिल भन्ने छँदैछ यो गरेर कमेन्ट बक्समा पठाउनु होला ओके एडभान्स नलेज हो तपाईलाई मन पर्यो होला मलाई आशा छ थ्यांक्स फर वाचिङ दिस भिडियो प्लिज डोन्ट फरगेट शेयर दिस भिडियो टु योर फ्रेन्ड्स साथीहरूलाई शेयर गर्न चाहिँ नबिर्सिनु होला सी यू टुमोरो बाइ बाइ